संविधान भनेको 8 वर्ष भइसक्यो हामीले ऐन कानुन बनाउन सकेका छैनौ हैन जनताको समस्याको पहिचान गर्ने समाधानको उपायहरू खोज्ने एउटा चाहिँ मुख्य थलो भएको नाताले यो विधायकी थलोलाई बहसको थलो बनाउनु पर्ने अवरोधको थलो बनाउने जुन एउटा संस्कार बसेको छ मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबभन्दा धेरै साधन अवरुद्ध गर्ने पार्टी भनेर स्थापित छँदैछ मलाई चाहिँ यो विश्व रेकर्डै कायम गर्ला जस्तो साना साना विषयमा पनि साधन अवरुद्ध गर्ने जो संस्कार जस्तो बनेको छ अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ यो चाहिँ अब बहसको थलो तिमीहरूको थलो हो अवरुद्धको थलो होइन भनेर पनि हामीले स्थापित गर्नुपर्ने छ मलाई विश्वास छ अब आजका दिनहरूबाट चाहिँ अब हुने राजनीतिक परिपक्वता र संसदीय चरित्रको चाहिँ एउटा व्यवहारिक कारण नेकपा एमाले पनि गर्छ भन्ने मैले अपेक्षा राखेको छु प्रमुख प्रतिपक्षी दल सकारात्मक भयो भने मिटर ब्याज पीडितहरूलाई न्याय निरूपण गर्ने विषयमा सकारात्मक हुनुभयो भने यो तुरुन्तै हामीले चाहिँ अब कहिले कार्यविधिहरू ऐनहरू निलम्बन गरेर पनि जान सक्छौँ उहाँहरू सकारात्मक नहुँदा त हामीले प्रक्रियामा जानु पऱ्यो अल्पमत बहुमत र टुङ्ग्याउनु पऱ्यो समितिमा लैजानु पर्ने हुन्छ अलिक छलफल गर्नुपर्ने जो बाध्यात्मक परिस्थिति सिर्जना भयो त्यही दिन भएको भए प्रमुख प्रतिनिधि दल जिम्मेवार हुन्थ्यो भने ल ठिक छ यो विधेयक पास गरौँ त्यसपछि अवरोध गरौँ भने भए चाहिँ उहाँहरूको अलिकति राजनीतिक परिपक्वता देखिन्थ्यो र त्यो अन्तिम दिन आएर उहाँले जो अवरोध गर्नुभयो हेर्दाखेरि के देखिन्छ भने त्यही ऐनलाई रोक्नको निम्ति चाहिँ अवरोध गरेको जस्तो देखिन्छ है घटनाक्रमले त्यो पुष्टि गर्छ भले अब नियतमा हामीले धेरै खोट अहिले चाहिँ शङ्का नगरौँ तर समयक्रमले के भयो भने त्यो दिन चाहिँ विधेयक निष्क्रिय भयो अब प्रक्रिया पुरा गरेर पास गरिन्छ र उहाँहरूलाई चाहिँ न्याय सम्पादन गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ।